आदरणीय श्रोताहरू नमस्कार। लकडाउन को वर्तमान समय में एसई को तैयारी में जुटेका विद्यार्थीहरू को समस्यालाई मध्यनजर गर्दै सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज को विशेष प्रस्तुति कार्यक्रम रेडियो ट्यूशन क्लास में यहाँलाई हार्दिक स्वागत गर्छु। म गणित शिक्षक रामबाबु बैठा। आदरणीय श्रोताहरू, यो रेडियो ट्यूशन कार्यक्रम को प्रायोजक सत्यम पौली कॉलेज हो। यो कार्यक्रमलाई यहाँहरूको समक्ष मेरो साउन्डलाई पुर्याउने सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज हो र यो कार्यक्रमलाई यहाँहरूले रेडियो तराईको वेबसाइट www.radiotarai.com.np तथा रेडियो तराईको फेसबुक पेजमा संसारभरि एकै साथ प्रत्यक्ष प्रसारण भइरहेको छ र यसको साथै यहाँहरूले यो कार्यक्रमलाई, यो रेडियो ट्यूशनलाई यहाँहरूले अहिले लाइभ भिडियो यहाँहरू मेरो फेसबुक पेज र मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्सबाट पनि यो भिडियोलाई अफलाइनमा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूले मेरो साउन्डलाई सुन्ने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब चाहिँ आजको विषयवस्तुतिर हामी प्रवेश गर्छौं। अहिले चाहिँ हामी 55 सेट को सेट नंबर 36 को क्वेशन नंबर 8B को 8B सम्म हामी हिजो सकाएका छौं। यदि तपाईहरु विद्यार्थी भाइ बहिनीहरु हो, यदि यहाँहरूले मेरो साउन्डलाई सुन्नु भएको छ भने डीआर सिंखाराले लेखेको पुस्तक 55 सेट 17औं संस्करणको हामी सेट नंबर 36 गरिरहेका छौं। सेट नंबर 36 को क्वेशन नंबर 8 को बी सम्म हामी सकाएका छौं, अर्थात ग्रुप बी को 8B सम्म हामी फिनिश गरेका छौं हिजो। र आज चाहिँ हामी फेरि क्वेशन नंबर 8C बाट स्टार्ट गर्न गइरहेका छौं। त्यसैले मलाई के लाग्छ भने यहाँहरूले आजको विषयवस्तुमा प्रवेश गर्नु पर्छ। त्यसैले हाम्रो यो जुन पहिलो क्वेशन छ यो 8C को पहिला सबभन्दा पहिला म नेपालीमा पढ्छु। दिएको चित्रमा वृत्तको केन्द्रबिन्दु O RC व्यास र ACB स्पर्शरेखा हो है र यदि एंगल PCA इक्वल्स टू 60 डिग्री भए एंगल CPQ को नाप पता लगाउनुहोस्। इंग्लिश में छ in the given figure O is the center of the circle, RC is the diameter of and ACB is the tangent. If angle PCA equals to 60 degree, calculate the measurement of angle CPQ. अर्थात विद्यार्थी भाइहरु, यहाँ चाहिँ फिगर गिभन छ, दिएको फिगर, यो फिगरमा हेर्न सक्नुहुन्छ। यसमा AB के छ? ट्यान्जेन्ट हो हैन, जहाँ चाहिँ एंगल ACP इक्वल्स टू कति दिएको छ त 60 डिग्री गिभन छ हैन। र यसमा अर्को डायमिटर पनि छ। डायमिटर के छ हेरौं त। डायमिटर हामीलाई यहाँ RC गिभन छ हैन। त्यसैले यहाँहरूले सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरु यो कुरा ध्यान दिनु होला। के ध्यान दिनु होला भने कि हामीले यस्तो टाइपको ज्योमेट्रीको क्वेशन सोल्भ गर्दाखेरि यहाँहरूले के गर्नु होला भने पहिला चाहिँ हामी यस क्वेशनलाई राम्रोसँग ध्यान दिएर बुझ्नु होला। के बुझ्नु होला भनेको सेन्टर कहाँ छ र सेन्टरको कन्डिसन रेडियस के छ, त्यसपछि डायमिटर के छ, त्यसपछि हैन ट्यान्जेन्ट हैन। त्यसैले हामी सबभन्दा पहिला के लेखौं त गिभन लेखौं हैन। दिएको के छ कि एंगल PCA इक्वल्स टू कति डिग्री छ त 60 डिग्री हैन। र अर्को चाहिँ के छ भने CPQ इक्वल्स टू के छ त वाट्स। त्यसैले हामी यो फिगरमा यो जुन एंगललाई हेर्दै अनि बुझ्दै अनि त्यसपछि हामी गिभन लेख्दै गर्नुपर्छ। किनभने फिगरमा त्यहाँ नहेरिकन एकैचोटी गिभन तपाईले लेखेर पनि यो प्रब्लमलाई, यो क्वेशनलाई सल्युसन गर्न सक्नुहुन्न। त्यसैले यहाँ हेरौं त PCA यो 60 डिग्री छ,
चित्रमा हैन फिगरमा। त्यस्तै गरी CPQ खोजौँ है, कहाँ CPQ छ, CPQ हैन हो। अब त्यस्तै गरी फेरि अगाडि बढौँ। अगाडिमा हामी के देखिरहेको छौँ भने अब यहाँ विद्यार्थी भाइ बहिनीहरू जब RC हाम्रो गिभनमै डायमिटर भनेको छ, जब RC डायमिटर हो भने हामी चाहिँ के गर्न सक्छौँ त, RC जब डायमिटर छ भने तपाईलाई थाहै छ कि कुनै पनि डायमिटरले त्यो सर्कमफ्रेन्समा के गर्छ त 90 डिग्री को कोण बनाउँछ हैन। अर्थात अर्धवृत्तले त्यो व्यासले के गर्छ, अर्धवृत्तमा के रे या परिधिमा व्यासले बनाएको कोण कति डिग्री हुन्छ त 90 डिग्री हुन्छ। अर्थात यो RC जुन RC डायमिटर छ हैन, त त्यसलाई हामी युज गरेर एंगल हेरौँ त कुन यो डायमिटर RC ले कुन एंगल बनाइरहेको छ त RPC। यस, त्यसैले हामी फर्स्ट स्टेपमा के लेख्छौँ त एंगल RP अनि C इक्वल्स टू कति डिग्री त भन्दाखेरि हामी 90 डिग्री लेख्छौं। ठीक छ। त्यस्तै गरी हामी रिजनमा अब कसरी भयो त भन्दाखेरि डायमिटर RC ले परिधिमा 90 डिग्री को कोण बनाएको हुनाले वा सिधै तपाई यस्तो पनि लेख्न सक्नुहुन्छ RC इज अ डायमिटर। RC के हो, एउटा के हो त भन्दाखेरि व्यास हो भनेर यसरी रिजन दिन सक्नुहुन्छ। अब चाहिँ हामी सेकेन्ड स्टेपमा हेरौँ त। यहाँ सेकेन्ड स्टेपमा हामी के देख्छौँ अर्को विद्यार्थी भाइ बहिनीहरु, जसरी यहाँ AC के हो त ट्यान्जेन्ट हो हैन। जब AC ट्यान्जेन्ट हुने बित्तिकै तपाईलाई थाहा छ ट्यान्जेन्ट र रेडियस, यहाँ रेडियस के छ, यहाँ OC रेडियस हो। ट्यान्जेन्ट र रेडियस बीचको रिलेसन के हुन्छ त हैन, लम्ब हुन्छ है, परपेंडिकुलर हुन्छ। यसको मतलब OC इज द परपेंडिकुलर अन ACB। ट्यान्जेन्ट के त ACB हैन। त्यसैले मलाई के लाग्छ भने यहाँहरुले यो बुझ्न इजिली बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि हामी के गर्छौं भने त्यो युज गरेर यो, अनि त्यसपछि हामी यहाँ एंगल PCA प्लस र अर्को के एंगल बनिरहेको छ त PCO हैन। अर्थात यो जुन ACO टोटल कति बन्यो त 90 डिग्री हैन। त्यसैले हामी के लेख्यौं भने एंगल PCA प्लस एंगल PCO इक्वल्स टू 90 डिग्री। कसरी भन्दाखेरि यो ट्यान्जेन्ट र रेडियस को रिलेसन भएको हुनाले त्यहाँ लेख्न सक्नुहुन्छ ट्यान्जेन्ट र अर्थात अर्धव्यास र स्पर्श रेखा बीचको सम्बन्ध भएको हुनाले हामी लेख्यौं फिगरमा हेरेर है। अब चाहिँ हामी यसलाई के गरौँ त विद्यार्थी भाइ बहिनीहरु, PCA त गिभन छ, कति गिभन छ त हेर्नुस् त 60 डिग्री छ, त्यो 60 डिग्री लेखौं फिगरमा हेरेर हेरौँ त। एंगल PCA त गिभनमै छ कि छैन, छ है। र त्यसैले हामी PCA को पोजिसनमा कति लेख्छौं त 60 डिग्री लेख्छौं। अनि PCO जस्ताको त्यस्तै लेख्छौं र त्यो इक्वल्स टू कति छ त 90 डिग्री। हामी PCO निकाल्छौं, अर्थात 60 डिग्री प्लस PCO इक्वल्स टू 90 डिग्री हैन। तपाई अब यो 60 डिग्री लाई हामी यो 60 डिग्री लाई लेफ्ट साइड को 60 डिग्री लाई राइट साइडमा शिफ्ट गरौँ त, राखौं त, के हुन्छ त 90 डिग्री माइनस के हुन्छ 90 डिग्री माइनस के हुन्छ त 60 डिग्री हुन्छ। अनि त्यसैले 90 बाट 60 माइनस गर्नुभयो भने कति भयो त 30 डिग्री आइहाल्यो। अर्थात एंगल PCO हामी के गर्यौं त फाइन्ड आउट गर्यौं। क्लियर छ। अब चाहिँ फेरि अगाडि बढौं। त्यसपछि हामी थर्ड स्टेपमा अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु हो हेर्नुस् त फिगरमा OP इक्वल्स टू OC छ नि है, किनभने O इज द सेन्टर, सो OP इक्वल्स टू OC। हाउ, रेडियाई अफ द सेम सर्कल, एउटै वृत्तका अर्धव्यासहरु के हुन्छ इक्वल हुन्छ। यस हो, त्यही हामी कन्डिसनलाई युज गरेर अर्थात हामी के गर्यौं, जब यहाँ एंगल हामी ट्रायंगल देखिरहेका छौं OPC के हो त एउटा आइसोसेलेस ट्रायंगल हो। यसको मतलब के हो भने यसको यो बेस एंगल कुन बेस एंगल त OPC इक्वल्स टू OCP है, अर्थात या CPO इक्वल्स टू PCO। त्यो के भयो त यो हामी त एंगल 30 डिग्री निकाले छौं नि त त्यो। अनि त्यसरी हामी के लेखौं थर्ड स्टेपमा एंगल PCO इक्वल्स टू एंगल CPO इक्वल्स टू 30 डिग्री। कसरी भन्दाखेरि रेडियाई अफ द सेम सर्कल। क्लियर। अर्थात OP इक्वल्स टू OC पनि लेखे मात्र पुग्छ। यसको मतलब हामीलाई हेर्नुस् त यहाँ क्वेशन हामीलाई किन फाइन्ड आउट गर्नु थियो त्यो पनि ध्यान दिनु होला है। CPQ हामीलाई के गर्नु छ फाइन्ड गर्नु छ, पत्ता लगाउनु छ। त त्यो फिगरमा हेर्नुस् त CPQ
क्यू है यस्तो बनिरहेको छ जुन चाहिँ अहिले हामी के पत्ता लगायौं त सीपीओ हेर्नुस् त सीपीओ यो सेन्टरसम्म हो ओ अनि यो क्यू कहाँसम्म गएको छ त परिधिसम्म हो अर्थात यसलाई हामी सीपीक्यू पनि भन्न सक्छौं त्यसैले देयरफोर सीपीक्यू इक्वल्स टु 30 डिग्री यही नै के हो त हाम्रो रिक्वायर्ड आन्सर हो अर्थात यसमा के गर्यौं त एकचोटी फेरि मैले भने यसमा चाहिँ हामी सबभन्दा पहिला यो डायमिटरको युज गरेर यो 90 डिग्री हैन भन्यौं त्यसपछि यो 90 डिग्री पत्ता लगाउने बित्तिकै हामी के गर्यौं भन्दाखेरि यो 90 डिग्री त थाहा भयो आरसी के हो त 90 डिग्री हो अनि त्यसपछि चाहिँ के गर्यो भने हामी यो अर्को चाहिँ के गर्यो भने यहाँ एंगल पीसीए के गर्यौं त यो चाहिँ हामीले कति निकाल्यौं त भन्दाखेरि 60 डिग्री निकाल्यौं पीसीए प्लस पीसीओ को यो हैन टेन्जेन्ट को युज गरेर अनि त्यसपछि हामी के गर्यौं भने यो यसको चाहिँ सेन्टर भएको हुनाले हामी चाहिँ यहाँ बेस एंगल इक्वल गर्यौं जब यो एंगल 30 डिग्री हो भने यो एंगल कति डिग्री हुन्छ त 30 डिग्री हुन्छ त्यही नै के हुन्छ हाम्रो रिक्वायर्ड आन्सर हुन्छ अब चाहिँ विद्यार्थी भाइहरु हामी क्वेशन चेन्ज गर्यौं क्वेशन नम्बर 9A मा पुग्यौं क्वेशन नम्बर 9A मा क्वेशन यस्तो छ कि दिएको त्रिभुज XYZ मा यदि XY बराबर 14 सेन्टिमिटर एंगल XYZ बराबर 60 डिग्री र ट्रायंगल XYZ को क्षेत्रफल 28/3 वर्ग सेन्टिमिटर भए भुजा YZ को लम्बाई पत्ता लगाउनुहोस् YZ हामीलाई निकाल्नु भनेको छ त्यसैले हामी यहाँ इंग्लिशमा पनि पढिहालौं इंग्लिशमा के लेखेको छ त भन्दाखेरि in the triangle XYZ if xy equals to 14 centimeter and angle XYZ equals to 60 degree and area of triangle XYZ is 28/3 square centimeter find the length of side YZ अर्थात हामीलाई यहाँ फिगर पनि गिभन दिएको छ यसमा गिभनमा तपाई हेर्न सक्नुहुन्छ के हेर्न सक्नुहुन्छ भने यहाँ एउटा ट्रायंगल दिएको छ त्यो ट्रायंगल XYZ हो जहाँ चाहिँ एंगल Y हैन एंगल Y मा 60 डिग्री XYZ पनि हामीलाई भन्छौं 60 डिग्री छ र अर्को चाहिँ यहाँ XY हैन कति सेन्टिमिटर दिएको छ त 14 सेन्टिमिटर हैन दिएको छ त्यो चाहिँ यहाँ फिगरमा छ र त्यसपछि यो एरिया अफ ट्रायंगल हामीलाई थाहा छ भने हामी कसरी निकाल्ने हो त भन्नुस् त सबभन्दा पहिला यहाँहरुले पढ्नु भएको छ फर्मुला के भने साइन ल कि कुनै पनि ट्रायंगल को यदि एबीसी कुनै ट्रायंगल हो भने त्यसको जुन भर्टेक्स ए हो त्यो भर्टेक्स ए लाई हामी के गर्छौं त यसको अपोजिट साइड यो जुन भर्टेक्स ए हो यसको अपोजिट साइडलाई हामी के गर्छौं त ए भन्छौं हैन यो भर्टेक्स लाई हामी अपोजिट साइडलाई के भन्छौं त ए भन्छौं त्यस्तै गरी भर्टेक्स बी को अपोजिट साइडलाई हामी के भन्छौं त बी भन्छौं हैन त्यो एसी इक्वल्स टु बी स्मल लेटर हामी साइडलाई नोटेसन गर्छौं त्यस्तै गरी भर्टेक्स सी को अपोजिट साइड अर्थात एंगल सी को अपोजिट साइडलाई हामी के भन्छौं त स्मल सी लेख्छौं है त्यसपछि माय डियर स्टुडेन्ट एन्ड व्हाट इज द एरिया अफ ट्रायंगल एबीसी के हुन्छ एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु हाफ अफ अनि त्यसपछि प्रोडक्ट अफ टू साइड्स दुईटा साइड को प्रोडक्ट अर्थात हामी यो जुन साइड ए र बी भन्यौ स्मल लेटरमा हैन एबी sin c पढ्या छौ नि है यदि हामी एंगल सी लियो भने त्यसको दुईटा एंगल सी लाई बनाउने दुईटा साइड कुन कुन छ एसी र के छ अर्को बीसी छ त त्यसैले हामी एरिया अफ ट्रायंगल त्रिभुजको क्षेत्रफल 1/2 a भनेको कति हुन्छ बीसी बी भनेको कति हुन्छ एसी अनि sin एंगल सी क्लियर अर्थात यो जुन साइन ल हो यसमा त्रिभुजको क्षेत्रफल हामी निकाल्दाखेरि त्रिभुजको एरिया निकाल्दाखेरि के लेख्छौं त 1/2 दुईटा साइड को प्रोडक्ट र साइन र त्यो साइडलाई बनाउने एंगल साइन एंगल त्यो जुन बनाउने एंगल हुन्छ त्यो एंगललाई हामी साइन एंगल लेख्छौं जसरी यहाँ एंगल सी छ त्यस्तै गरी यहाँ यदि साइड ए र सी एसी लियो भने हाम्रो के हुन्छ त 1/2 एसी sin बी हुन्छ त्यस्तै गरी साइड बीसी लियो भने 1/2 एरिया अफ ट्रायंगल 1/2 बीसी इक्वल्स टु sin ए हुन्छ ठीक छ मलाई चाहिँ विद्यार्थी भाइबहरुले यो फर्मुला आफ्नो क्लासमा पढ्नु भएको छ हामीले हैन क्लासमा पनि पढाएको छौं यो चाहिँ ट्रिगोनोमेट्री
च्याप्टरमा त्रिकोणमिति च्याप्टरमा छ। अब चाहिँ यो त फर्मुलाको कुरा भयो। अब चाहिँ यो सवाल र यो क्वेसन नम्बर 9 को यसलाई कसरी सल्युसन गर्ने त्यतातिर जाउँ है। 9 को ए मा क्वेसनलाई कसरी सल्युसन गर्ने त भन्दाखेरि त यसलाई पहिला गिभन हाम्रो के छ त त्यो गिभनमा ध्यान दिउँ है। हियर इन ट्रायंगल XYZ इक्वल्स टू 14 सेन्टिमिटर। यो XY जुन यहाँ चाहिँ के भयो भने यहाँ XY मात्रै हुन्थ्यो, यो Z चाहिँ होइन, यो XY मात्र है, XY मात्र। अनि यहाँ चाहिँ के भयो त XY इक्वल्स टू कति हुन्छ त यो 14 सेन्टिमिटर। अनि त्यस्तै गरी एंगल कति भन्दाखेरि एंगल XYZ इक्वल्स टू कति त 60 डिग्री, त्यो पनि के भयो गिभन भयो। अब YZ इक्वल्स टू के हो त वाट हो। अब जी यसमा के बुझ्ने हो नि विद्यार्थी भाइहरु, जसरी हामी एरिया अफ ट्रायंगल इक्वल्स टू हाफ अफ AB साइन C भन्यो, यसमा कतिवटा प्यारामिटर छ त एरिया अफ ट्रायंगल, त्यसपछि दुईटा साइड र अर्को एंगल छ। अर्थात यसमा कतिवटा भयो 4वटा प्यारामिटर छ। अर्थात 4वटा के हुनु पर्यो 4 मा हामीलाई कुनै 3वटा गिभन छ भने हामी अर्को 4th नम्बरको हामी कुनै 4th प्यारामिटरलाई हामी के गर्छौं त निकाल्न सक्छौं। क्लियर छैन त। त्यसैले हामी के गर्यौं भने यहाँ त्यसैले यसमा चाहिँ हामी के देखिरहेछौं एरिया अफ ट्रायंगल XYZ इक्वल्स टू 28/3 cm स्क्वायर हो। अर्थात यसमा गिभन छ XY अनि एंगल Y छ र यो एंगल Y लाई बनाउने साइड कुन कुन छ XY छ र अर्को के छ YZ छ। त त्यसैले हामी एरिया अफ ट्रायंगल को फर्मुला के लेख्छौं त 1/2 XY into YZ sin एंगल XYZ। क्लियर छ। अनि त्यसपछि हामी यो 28/3 लेख्छौं। यो त फर्मुला यहाँहरुलाई हैन क्लियर छ। अब त्यसपछि यसको भ्यालुहरु राखौं त यो 1/2 जस्ताको त्यस्तै XY को पोजिसनमा हामी के लेख्छौं त XY को पोजिसनमा कति छ त XY इक्वल्स टू हामीसँग यहाँ गिभन छ नि है, यहाँ XY यो चाहिँ Z चाहिँ हैन है, फेरि यो यहाँ यो Z चाहिँ मिस्टेक हो। XY इक्वल्स टू यहाँ 14 सेन्टिमिटर छ त XY को प्लेसमा हामी कति लेख्यौं यहाँ 14 सेन्टिमिटर। अनि YZ त हामीले फाइन्ड आउट गर्नु छ र साइन एंगल XYZ हो, त्यहाँ चाहिँ साइन कति भयो त 60 डिग्री इक्वल्स टू 28/3। अर्थात के लेख्यौं त 1/2 14 into YZ sin 60 डिग्री इक्वल्स टू 28/3। त्यसपछि अब यो 2 ले 14 लाई डिभाइड गर्नु भने कति हुन्छ त 7। त्यसैले 7 into YZ अनि sin 60 डिग्री को भ्यालु कति हुन्छ √3 बाइ के हुन्छ 2 हुन्छ नि है। अब चाहिँ यसमा चाहिँ एकैचोटी यहाँहरुले के गर्न सक्नुहुन्छ भने जस्तो कि यो √3 ले अनि इक्वेसन को रुल अनुसार यो सब प्रोडक्टमा छ है, प्रोडक्टमा भएको हुनाले यो √3 ले यो √3 तपाई क्यान्सल गर्न सक्नुहुन्छ। यो √3 ले यो √3 के हुन्छ त क्यान्सल गर्न सक्नुहुन्छ, त्यो क्यान्सल मारौँ गरौँ यो अनि गर्दाखेरि अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो 7 ले यसलाई हामी डिभाइड गर्यो भने 28 लाई त कति हुन्छ त 7 4 जा कति हुन्छ 28 हुन्छ। अर्थात यो 7 ले 28 लाई डिभाइड गर्यो भने कति हुन्छ 4 हुन्छ अनि 4 2 जा के भयो 8। अर्थात YZ इक्वल्स टू कति आउने रहेछ त भन्दाखेरि 8 सेन्टिमिटर आउँछ है। अर्थात हाम्रो यही नै के हो त रिक्वायर्ड एन्सर, हेन्स YZ इक्वल्स टू 8 सेन्टिमिटर। ठीक छ। अतः YZ बराबर 8 सेन्टिमिटर आयो। अर्थात YZ हामीले फाइन्ड आउट गर्नु पर्ने थियो, त्यो आइहाल्यो हैन। अर्थात मलाई लाग्छ माइ डियर स्टुडेन्ट यो यदि फर्मुला यहाँहरुले थाहा पाउनु भयो भने साइन ल को टोटल फर्मुला यसमा कतिवटा हुन्छ भने जस्तो एरिया अफ ट्रायंगल इक्वल्स टू 1/2 AB into sin C छ। त्यसमा यदि तपाईलाई एंगल C थाहा छ, एरिया अफ ट्रायंगल थाहा छ र यो AB A एन्ड B साइड मध्येमा कुनै एउटा साइड यदि मानौ गिभन छ भने हामी अर्को साइड निकाल्न सक्छौं। एंगल गिभन छ र दुईटा साइड छ भने हामी एरिया अफ ट्रायंगल निकाल्न सक्छौं। हो त्यही युज गरेर हामी यो क्वेशन नम्बर 9 को ए गरेका छौं। अब क्वेशन नम्बर हामी अर्को क्वेशनमा जाउँ है, क्वेशन नम्बर 9 को बी मा। ल लेट्स स्टार्ट। क्वेशन नम्बर 9 को बी मा यो क्वेशन यस्तो छ, दिएको सञ्चित बारम्बारता वक्रबाट तेस्रो चतुर्थांश श्रेणी पत्ता लगाउनुहोस्। दिएको सञ्चित बारम्बारता वक्रबाट तेस्रो चतुर्थांश श्रेणी पत्ता लगाउनुहोस्। सञ्चित बारम्बारता यहाँ वक्र दिएको छ, कम्युलेटिभ फ्रिक्वेन्सी कर्व, जहाँ विद्यार्थीको संख्या नम्बर अफ स्टुडेन्ट हैन भर्टिकलमा छ भने y एक्सिसमा छ भने अनि त्यस्तै गरी x एक्सिसमा छ भने उमेर वर्षमा एज इन इयर्स अनि त्यसपछि
अनि त्यसपछि हामी यहाँ ओरिजिन भएको छौं हैन भनेका छौं। त्यसपछि x एक्सिसमा के छ त 0 8 12 16 20 र 24। त्यसैगरी y एक्सिसमा के छ 6 12 18 24 30 र 16 छ नि है। अब चाहिँ यहाँ माय डियर स्टुडेन्ट कि फाइन्ड द थर्ड क्वार्टाइल क्लास फ्रम द गिभन cumulative frequency curve. We have to find third quartile class. It means Q3 class. अर्थात हामीले तेस्रो चतुर्थांश हामी चाहिँ के गर्नु छ त अप्पर क्वार्टाइल क्लास हामीलाई के गर्नु छ त यहाँ फाइन्ड आउट गर्नु छ। त्यसैले यहाँ ध्यान दिनु होला, जसरी यहाँ चाहिँ भनेको छ फाइन्ड द थर्ड क्वार्टाइल, त्यसमा तपाईलाई अप्पर क्वार्टाइल क्लास पनि भन्न सक्छ है, Q3 क्लास भन्नु या थर्ड क्वार्टाइल क्लास भन्नु या अप्पर क्वार्टाइल क्लास भन्नु, त्यो सब के हो त सेम हो, अर्थात माथिल्लो चतुर्थांश है। त त्यसैले यस्तो टाइपको प्रोब्लेममा यहाँले ग्राफमा हेर्नु है, यो चाहिँ सञ्चित बारम्बारता वक्र हो। यो वक्र कस्तो छ भने पहिला यो वक्र हेरौँला। यो ग्राफलाई हामी हेर्दाखेरि सबभन्दा पहिला हामी अन्तिममा पुग्छौं, लास्ट ग्राफको लास्टमा है, अन्तिममा यो ओरिजिनबाट स्टार्ट भएर जुन लास्टसम्म पुगेको छ यो तपाई हेर्न सक्नुहुन्छ। यो ग्राफको चाहिँ के छ भन्दाखेरि हामी यहाँ अन्तिममा पुगेर त्यसको ठाडोमा हेर्नु होला, अर्थात y एक्सिसमा तपाई हेर्नुभयो भने यहाँ y एक्सिसमा कति हो त 36 हो। त्यो नै के छ त भन्दाखेरि हाम्रो यहाँ यो यहाँ हेर्नुस् त ग्राफको अन्तिममा अनि y कोअर्डिनेटमा कतिमा पुगेको छ त 36 मा। त्यसैले हामी यहाँ के लेख्छौं त n = 36 लेख्छौं है। क्लियर भएको भएन? जुन यो सञ्चित बारम्बारता वक्र हो, कम्युलेटिभ फ्रिक्वेन्सी कर्वको हामी यो अन्तिम मतलब पोइन्टमा पुग्छौं। त्यो पोइन्टमा पुगिसकेपछि त्यो पोइन्टलाई हामी y एक्सिसतिर हामी त्यही हातलाई पेन्सिललाई y एक्सिसतिर लिएर आउँछौं। यहाँ के भयो त 36 हो, नम्बर अफ स्टुडेन्ट तिर आउँछौं यो, त यो 36 नै के हो त त्यो n = आउँछ। ठीक छ। अब चाहिँ यहाँ विद्यार्थीहरुले यहाँले थाहा छ यहाँ क्वेशन सोधिएको छ तेस्रो चतुर्थांशको श्रेणी पत्ता लगाउनुहोस् हैन, तेस्रो चतुर्थांशको श्रेणी पत्ता लगाउनुहोस्। यदि हुन त्यसैले हामी तेस्रो चतुर्थांशको क्लासको फर्मुला के हुन्छ त भन्नु त के हुन्छ 3n/4 औं पद हुन्छ हैन, अर्थात पोजिसन अफ Q3 क्लास। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि 3n/4 औं लेख्छौ। त n को भ्यालु कति छ त n को भ्यालु पुट गरौँ त यहाँ n को भ्यालु कति छ त 36 हो। त्यसैले हामी यहाँ n को भ्यालु यहाँ पुट गर्छौं। ठीक छ। त कति हुन्छ त 3 * 36/4 अब मल्टिप्लाई गरौँ त अनि 4 ले डिभाइड गर्नुभयो भने कति आउँछ त 27 आउँछ। यो 3 * 36 गरेर 4 ले तपाई क्याल्कुलेसन गर्नुभयो भने 27 आउँछ। अर्थात यो जुन यो 27 जुन टिथ आयो, पोजिसन अफ 27 टिथ आयो, यसको चाहिँ हामी 27 मा हेर्दाखेरि फेरि हामी चाहिँ के गर्छौं माय डियर स्टुडेन्ट, वी शुड गो द y एक्सिस इन भर्टिकल नट होरिजेन्टल, भर्टिकल y एक्सिस। यसमा चाहिँ के गर्छौं भने 27 हेरौँ त, जस्तो यहाँ 6 to 12 छ, 6 to 12 भनेको कतिको इन्टरभल हो 6 को छ, फेरि 6 to 18 18 to कति छ त 24 अनि 24 to कति हो भन्दाखेरि 30 हो, 30 to 36 हो। त्यसैले यहाँ जब 27 आयो भने हामी के गर्छौं त भन्दाखेरि 24 र 30 को ठीक बीचमा है, किनभने तपाईं यो 6 हो त 24 मा 3 एड गर्नु भने कति हुन्छ 27 हुन्छ। ठीक त हामी के गर्छौं भने y एक्सिस को हामी 27 खोज्छौं र त्यसमा पेन्सिल राखेर हामी के गर्छौं भने होरिजेन्टली हामी चाहिँ के गर्छौं भने अब ग्राफलाई टच गर्छौं, यसरी अगाडिलाई यसरी बढ्छौं र यो ग्राफ जहाँ टच हुन्छ ठीक त्यसको ठाडो अर्थात x एक्सिस तिर हामी तल आउँछौं। त तल आउँदाखेरि तपाई के हेर्नुभयो कि यहाँ हामी 22 to 24 को बीचमा हाम्रो के हुन्छ भने यो क्लास पर्छ। यसरी है यो यसरी गरेर यहाँ आउनु होला अनि यो 20 to 24 अर्थात हाम्रो के हो त Q3 क्लास हाम्रो आयो 20 to 24 हो। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरु, यस्तै गरी तपाईको यो मात्र अहिले त मानौ यो यस्तो टाइपको प्रोब्लेममा Q3 क्लास सोधिहाल्यो, अर्थात तेस्रो चतुर्थांश सोध्यो, हुन सक्छ तपाईलाई Q1 क्लास पनि सोध्न सक्छ है। फर्स्ट
हैन के अरे फर्स्ट क्वार्टाइल पनि सोध्न सक्छ, अर्थात् यसलाई हामी लोअर क्वार्टाइल पनि भन्छौँ वा पहिलो चतुर्थांश भन्छौँ, यसलाई लोअर क्वार्टाइल वा तल्लो चतुर्थांश भन्छौँ। त Q1 क्लास इक्वल्स टू फर्मुला के हुन्छ n/4 n/4 n को प्लेसमा फेरि त्यस्तै यहाँ हाल्नु होला, n को प्लेसमा n को हामी पोजिसनमा कति राख्छौँ त 36 राख्छौँ। त 36 लाई 4 ले डिभाइड गर्नु भने कति हुन्छ 9 हुन्छ। अनि फेरि यो y कोअर्डिनेटमा 9 मा हामी हेरौँ, किनभने 6 र 12 को बीचमा ठीक 9 पर्छ। अनि 9 लाई यसो हेर्यो भने यहाँ गरे यो ग्राफमा हैन 6 र 9 को बीचमा 6 र 12 को बीचमा 9 हुन्छ। अनि त्यसमा हामी पेन्सिल राखेर र हामी के गर्छौँ होरिजेन्टली अगाडि बढ्छौँ र ग्राफ जहाँ टच हुन्छ त्यो नै हाम्रो के हुन्छ त भन्दाखेरि त्यसमा हामी तल x कोअर्डिनेटमा के गर्छौँ त हामी हेर्छौँ। त्यसै गरी Q2 मा पनि यो n/2 हुन्छ हैन। Q2 क्लासको फर्मुला के हुन्छ त n/2, n को भ्यालु 36 छ। अर्थात् मैले भन्न के खोजिरहेको छु भने यहाँनिर कि यो 9B मा थर्ड क्वार्टाइल क्लास निकाल्न भनेको छ। यदि मानौ थर्ड क्वार्टाइल क्लास नभनेको भए Q1 भनेको भए कुन फर्मुला युज गर्नुहुन्थ्यो, Q2 भनेको भए कुन फर्मुला युज गर्नुहुन्थ्यो। त्यसैले मैले यो फर्मुलालाई एकचोटि अलिकता जिकिर गरिदिएको। त्यसैले Q1 क्लास इक्वल्स टू फर्मुला के हुन्छ त n/4। Q1 क्लास मिन्स लोअर क्लास हैन फर्स्ट क्वार्टाइल, यो कुरा बुझौँ है। त्यसै गरी Q2 क्लास मिन्स मिडियन हैन 50%, यसरी n/2 हामी अर्थात् यो साथसाथ मैले दुईटै तीनवटै कुरा गरिदिएँ है। ठीक छ, मलाई चाहिँ क्लियर भएको होला यो। त्यसै गरी अन्य पनि प्रब्लमहरु तपाईहरु योलाई हेरेर गर्न सक्नुहुन्छ भनेर मैले क्लियर गरेको हो। अब चाहिँ माय डियर स्टुडेन्ट वी शुड गो द क्वेशन नम्बर 10A। क्वेशन नम्बर 10A तपाईको सामने स्क्रिनमा आयो, स्क्रिनमा पढ्नुस् त के छ। 3 देखि 27 सम्म लेखिएको संख्या पतिहरुबाट एउटा पति नहेरिकन थुत्दा सो पति 4 अथवा 7 ले निशेष भाग लाग्ने संख्या भएको पति पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। इंग्लिश में फाइंड द प्रोबेबिलिटी ऑफ गेटिंग अ कार्ड हैविंग number exactly divisible by 4 or 7 when the card is drawn randomly from the number of cards numbered from 3 to 7। अर्थात एक्चुअली मैले फेरि पढेँ अलिकता फास्ट भयो क्यारे। 3 देखि 27 सम्म लेखिएको संख्या पतिहरुबाट एउटा पति नहेरिकन थुत्दा सो पति 4 अथवा 7 ले निशेष भाग लाग्ने संख्या भएको पति पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। फाइंड द प्रोबेबिलिटी ऑफ गेटिंग ऑफ अ कार्ड हैविंग अ नंबर exactly divisible by 4 or 7 when the card is drawn randomly from the number cards numbered from 3 to 27। ठीक छ। तो माय डियर स्टूडेंट यो चाहिँ हाम्रो क्वेशन के हो भने यो क्वेशन हाम्रो प्रोबेबिलिटी को बाटो क्वेशन छ। अनि प्रोबेबिलिटी को क्वेशन भन्दाखेरि हामीलाई सबैलाई थाहा छ। त्यसपछि हामी के गर्छौं भने यहाँ चाहिँ यसमा हेर्नुस् त जसरी हामी यहाँ और के यहाँ क्वेशन सोधिएको छ डिभिजिबल बाइ 4 और 7 भनेको छ। 4 और 7 भनेको छ। त 4 और 7 भनेको यसले के गर्छ त भन्दाखेरि एडिसन रूल को कुरा गरिरहेको छ। त्यसैले हामी एडिसन रुल्स फर प्रोबेबिलिटी अर्थात सम्भाव्यताको कुनले जोडको नियम जोडको सिद्धान्तमा हामी चाहिँ के गर्छौं त फर्मुलालाई हेर्छौं। त्यस्तो यसलाई त्यसैले हामी चाहिँ यो फर्मुलालाई हामी हेर्दाखेरि यसमा के देखिरहेको छौं भन्दाखेरि के यसमा चाहिँ हाम्रो एडिसन लमा कुन फर्मुला हामी देख्छौं त भन्दाखेरि पहिलो नम्बरमा हाम्रो यहाँ आउँछ हामी पढेका छौं के त म्युचुअली एक्सक्लुसिभ इभेन्ट हैन। त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स अर्थात यसलाई हामी के पारस्परिक निषेधक घटना भन्छौं है। पारस्परिक निषेधक घटनाहरु त के भन्ने छ टू इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स इफ they cannot occur at the same time, that is they have not outcome in common। My dear students
मलाई लाग्छ यहाँहरूले पारस्परिक निषेध घटना के बुझ्नुहुन्छ भने यदि दुईवटा घटनाहरूले एक घटनालाई अर्को घटनालाई के गर्छ त निषेध गर्छ त्यस्तो घटनालाई हामी के भन्छौँ भने पारस्परिक निषेध घटना भन्छौँ। अर्थात् जसरी एउटा क्वाइनलाई टस गरौँ है र यतातिर के गरौँ भने एउटा डाइसलाई पनि के गरौँ मतलब त्यसलाई फालौँ हैन थ्रो गरौँ र यो क्वाइनको टसिङमा र यता डाइसको हामी थ्रो गर्यो भने त्यो दुईटैको बीचमा केही कमन छ त कमन छैन नि हो। त यहाँ चाहिँ के गर्यो भने डाइसको कुनै एउटा इभेन्टलाई र यता क्वाइनको इभेन्ट बीचको कुनै कमन छ भने छैनन् भने अर्थात् हामी यस्तो यसलाई क्वेसनको रूपमा हामी बनाउन सक्यौँ भने क्वाइनमा एच पल्टिने र डाइसमा 1 पल्टिने क्वाइन के रे सिक्का र डाइसलाई एकैपट्टि उफार्दा सिक्कामा 1 अथवा डाइसमा सिक्कामा एज हेड टाउको पल्टिने वा डाइसमा 1 पल्टिने वा भनेको छ है वा पल्टिने सम्भावना कति होला। माई डियर स्टुडेन्ट हियर त डाइस र सिक्का यहाँ चाहिँ डाइसमा के भन्यो एज भन्यो सिक्कामा के भन्यो 1 भन्यो यो दुईटै बीच कमन छ त छैन नि। त्यसैले डाइसको एज र क्वाइनको एज र डाइसको 1 ले के गर्छ त यो चाहिँ एकअर्काको पारस्परिक निषेध घटना हुन् वा दिज आर कल्ड वी क्यान से म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो कस्तो इभेन्ट भयो त म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो अर्थात् त्यो दुईटा इभेन्टमा कमन छैन आउटकम के छ त कमन छैन भने त्यसलाई हामी के भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। त्यसैले हामी त्यो दुईटा इभेन्टले यदि मानौँ अब फर्मुलाको रूपमा फर्म गर्यो भने प्रोबेबिलिटी अफ ए और बी इक्वल्स टू प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हुन्छ किनभने यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको हुनाले। अर्थात् यहाँ चाहिँ के हुन्छ अर्थात् प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल्स टू के हुन्छ त 0 हुन्छ। यहाँ चाहिँ यसको चाहिँ यहाँ कमन छ त छैन नि। सो द टू इभेन्ट्स क्यान नट अकर एट द सेम टाइम। क्लियर भयो मलाई लाग्छ क्लियर भएको होला माई डियर स्टुडेन्ट। अब यसैलाई फेरि भन्नुहुन्छ कि सर एडिसन रुल फर प्रोबेबिलिटीको अर्को पनि छ के छ त नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यदि पारस्परिक निषेध घटनाहरू होइनन् भने इट मिन्स इट हैज द कमन आउटकम्स अफ द टू इभेन्ट। यदि दुईटा इभेन्ट बीचमा यदि कमन छ भने त्यसलाई हामी के भन्छौँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। त्यसको फर्मुला भनेको भए के हुन्छ त प्रोबेबिलिटी अफ ए युनियन बी और ए और बी हैन इक्वल्स टू प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी अनि माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी लेख्थ्यौँ। क्लियर। तर यहाँ चाहिँ हामीसँग अब चाहिँ हाम्रो क्वेसनतिर लागौँ है। क्वेसनमा पहिला अब क्वेसन साथसाथै हामी सँगसँगै कुरा गऱ्यौँ भने यता फर्मुलाको र यता क्वेसनको पनि कुरा गऱ्यौँ भने हामी क्लियर हुन्छौँ। अब चाहिँ यहाँ चाहिँ के बुझ्यो भने विद्यार्थी भाइहरु हो कि यहाँ चाहिँ के भनिरहेछ भने 3 देखि लिएर 27 सम्मको एउटा नम्बर कार्ड हो। त्यो नम्बर कार्डमा 4 ले डिभाइड जान्ने र 7 ले डिभाइड जाने है 4 ले डिभाइड जाने संख्या र 7 ले डिभाइड जाने संख्या 4 ले अथवा 7 ले डिभाइड जाने संख्याहरूको सम्भावना नम्बर कार्डको सम्भावना पत्ता लगाउनुहोस्। सो फर्स्ट अफ अल सल्युसन हियर द टोटल नम्बर अफ कार्ड्स इज इक्वल्स टू हामी चाहिँ यहाँ यसमा अलिकति यहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ। एउटा टेक्निक के त भन्दाखेरि जसरी हामी यहाँ 3 to 27 भयो भन्दाखेरि कार्डिनल नम्बर अफ एस कति हुन्छ त कतिवटा कार्ड छ त यसको चाहिँ तपाईँ के गर्नुहोस् भने एउटा टेक्निक जस्तो 3 to 27 भयो भने पहिला यो 27 लेख्नु होला अनि यो -3 गर्नु होला अनि यो लास्टमा गएर +1 गर्नुस् अर्थात् 27 - 3 + 1 27 बाट 3 माइनस गर्नुभयो भने कति हुन्छ 24 मा 1 जोड्यो भने कति हुन्छ 25 अर्थात् यो चाहिँ कार्डिनल नम्बर अफ एस भयो। यो सिम्पल स्पेस भयो। टोटल नम्बर अफ यहाँ n छुटेको छ यहाँ कार्डिनल नम्बर अफ एस हुन्छ यहाँ n छुटेको छ त्यसै अर्थात् यो कार्डिनल नम्बर अफ एस इक्वल्स टु कति भयो 27। एउटा टेक्निक छ है फेरि जसरी यो त अहिले सिम्पल छ तपाईँ काउन्ट गरेर पनि हात निकाल्न सक्नुहुन्छ 3 to 27 तर धेरै ठुलो नम्बर पनि आउन सक्छ। त्यसैले हामी के गर्छौं त सबभन्दा जस्तो 3 to 27 छ भने यो 27 लाई पहिला हामी लेख्ने त्यसपछि सुरुको जुन नम्बर हुन्छ त्यो -3 लेख्ने जस्तो 23 - 1 लास्टमा गएर +1 गर्नु होला। त्यो एउटा टेक्निक हो। र एउटा अर्को टेक्निक के छ भने जस्तो 3 to 27 भयो त यहाँ चाहिँ कार्डिनल नम्बर अफ एस इक्वल्स टोटल नम्बर अफ कार्ड्स कार्डिनल नम्बर अफ एस इक्वल्स टु अर्को टेक्निकबाट जस्तो 27 भयो भने 27 माइनस अब यहाँ 3 2 भन्यो त 3 बाट स्टार्ट हो भने त उता कतिवटा नम्बर छुट्यो
3 to 7 भन्यो भने उता कतिवटा नम्बर छुट्यो त 2 वटा अर्थात 1 to 2 त्यसैले हामी 27 - 2 गर्दाखेरि कति भयो त 25 त्यसरी हामी चाहिँ के गर्छौं त नम्बर पत्ता लगाउँछौं क्लियर छ अब चाहिँ त्यसपछि के भन्यो भने 4 ले ठीक भाग जाने त 4 ले डिवाइड जाने कुन कति 3 देखि लिएर कतिसम्म त 27 सम्म 3 देखि 27 सम्म कुन नम्बरले डिवाइड जान्छ त 4 8 12 16 20 र 24 अर्थात हामी यसलाई ए लेट गरौं a = 4 8 12 16 20 24 ठीक छ विद्यार्थी भाइ बहिनीहरु 4 ले भाग जाने संख्याहरु 3 देखि 27 का बीचमा है फेरि कति हुन्छ त 4 8 12 16 20 24 हुन्छ नि किनभने 24 पछि जानु भने 28 भइहाल्छ त हाम्रो 27 सम्म मात्र छ हैन त्यसैले हामी त्यतिसम्म लेखेको अर्थात अब यहाँ यसको कार्डिनल नम्बर भन्नुस् त कति हुन्छ कार्डिनल नम्बर अफ a = काउन्ट गर्नुस् 1 2 3 4 5 6 त्यसैले हामी यहाँ कार्डिनल नम्बर अफ a = कति लेख्छौं त 6 भइहाल्यो क्लियर अब चाहिँ हामी के गर्छौं भने अब डिभिजिबल बाइ 7 अर्थात 7 ले ठीक भाग जाने 7 ले ठीक भाग जाने भनेको अब 3 देखि लिएर 27 सम्म 3 देखि 27 सम्म 7 ले डिवाइड जाने कुन नम्बर हुन सक्छ हुन्छ 7 अनि 14 21 त्यसपछि 28 हुन्छ तर 28 त हाम्रो हुँदैन किनभने 27 सम्म मात्रै हो त्यसैले कति भयो भन्दाखेरि b यसलाई लेट गरेको b = 7 14 र 21 के भयो त सेट बन्यो अर्थात यसको कार्डिनल नम्बर कति हुन्छ त्यसको कार्डिनल नम्बर कति भयो त कार्डिनल नम्बर अफ b = कति भयो त 3 भइहाल्यो अर्थात माइ डियर स्टुडेन्ट हियर दुईवटा इभेन्ट भयो a र b भयो अब यो a मा हेर्नुस् 4 8 12 16 20 र 24 मा र b मा हेर्नुस् 7 14 र 21 मा कमन छ त कुनै कमन हेर्नुस् त कमन छ छैन नि हो त यस्तो टाइपको इभेन्टलाई हामी के भन्छौं म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो हियर डिभिजिबल बाइ 4 र डिभिजिबल बाइ 7 कस्तो टाइपको इभेन्ट हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स इन नेपाली पारस्परिक निषेधक घटना क्लियर भयो अर्थात यसमा हामी कस्तो फर्मुला युज गर्छौं त प्रोबेबिलिटी अफ a और b = प्रोबेबिलिटी अफ a + प्रोबेबिलिटी अफ b राइट अब त्यही हामी फर्मुला लेख्यौं के लेख्यौं फर्मुला त प्रोबेबिलिटी अफ a और b = प्रोबेबिलिटी अफ a + प्रोबेबिलिटी अफ b त माइ डियर स्टुडेन्ट प्रोबेबिलिटी अफ a = फर्मुला के हुन्छ कार्डिनल नम्बर अफ a बाइ कार्डिनल नम्बर अफ s प्लस प्रोबेबिलिटी अफ b को फर्मुला के हुन्छ कार्डिनल नम्बर अफ b बाइ कार्डिनल नम्बर अफ s फेरि भन्नुको सर यो किन यसरी गर्ने हामी माथि नै किन न प्रोबेबिलिटी निकाल्दिने कार्डिनल प्रोबेबिलिटी अफ a को र प्रोबेबिलिटी अफ b को राखेर डाइरेक्टै राख्न सक्छौं यस राख्न सक्नुहुन्छ माथि नै निकालेर तपाईं डाइरेक्टै राख्न सक्नुहुन्छ तर मैले यसरी बनाएको छु कसरी बनाएको छु यहाँ तपाईं हेर्नुस् प्रोबेबिलिटी अफ a को फर्मुला कार्डिनल नम्बर अफ a बाइ कार्डिनल नम्बर अफ s प्लस फेरि प्रोबेबिलिटी अफ b को फर्मुला के त कार्डिनल नम्बर अफ b बाइ कार्डिनल नम्बर अफ s ठीक छ अब चाहिँ कार्डिनल नम्बर अफ a को पोजिसन हामी कति राख्छौं हामीसँग छ नि यहाँ 6 त्यो राख्छौं कार्डिनल नम्बर अफ a सिम्पल स्पेस टोटल सिम्पल स्पेस कति छ त भन्दाखेरि 25 छ त्यो लेखौं कार्डिनल नम्बर अफ s को ठाउँमा भ्यालु पुट गरौं है अर्थात पुट गर्दाखेरि कति भयो त 6/25 प्लस 3/25 हेर्नुस् त यो कस्तो फ्र्याक्सन हो दिस इज द लाइक फ्र्याक्सन हैन लाइक फ्र्याक्सन छ त लाइक फ्र्याक्सन हुँदाखेरि हामी के गर्छौं एलसीएम लिँदाखेरि हाम्रो यो त हैन 25 मा हैन डिनोमिनेटरमा 25 हुन्छ र न्युमरेटरको 6 + 3 भइहाल्छ त 6 + 3 तपाई सम गर्दाखेरि कति हुन्छ त 9/25 हुन्छ दिस इज द रिक्वायर्ड आन्सर र लास्टमा तपाई हेन्स लेख्नु होला अनि हेन्स लेखेर अनि के हुन्छ हाम्रो यहाँ यसलाई हेन्स लेखौं हेन्स कसरी लेख्छौं The probability of getting a card number divisible by 4 or 7 is 9/27. या नेपालीमा लेख्न चाहनुहुन्छ भने 4 अथवा 7 ले निशेष भाग लाग्ने संख्या भएको पति पर्ने सम्भाव्यता 9/25 हुन्छ अनि लेख्नु आन्सर भइहाल्यो क्लियर भएको होला मलाई लाग्छ हैन अब चाहिँ हामी के गरौं भने अब क्वेशन नम्बर 10 को बी मा प्रवेश गरौं आदरणीय श्रोताहरु
यदि यहाँहरूले यदि भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो ट्युसन र यो यहाँहरूले अहिले रेडियो तराईको 107 मेगाहर्जबाट प्रसारण भइरहेको छ र अहिले म गणित शिक्षक रामबाबु बैठा अनिवार्य गणितको रेडियो ट्युसन म लिइरहेको छु। त्यस्तै गरी यहाँहरूले अवगति छ होला कि म यो 55 सेटको हैन 17th एडिसन को सेट नंबर 36 को क्वेश्चन नंबर भर्खरै हामीले 10A सकायौं। अब चाहिँ हामी ग्रुप बी को क्वेश्चन नंबर 10B मा प्रवेश गर्दै छौं। त्यसैले हामी अब क्वेश्चन नंबर 10B यहाँहरुको स्क्रिनमा आएको छ हेर्नुलाई। क्वेश्चन यस्तो छ, नेपाली मिडियमका स्टुडेन्टहरुलाई यो ट्री डायग्राम अन्तर्गत क्वेश्चन हुन्छ। यो पनि सम्भाव्यताकैबाट क्वेश्चन हुन्छ। 5 वटा राता र 9 वटा पहेँला उत्तरै र उस्तै बलहरू भएको झोलाबाट एक पछि अर्को गरी पुनः नराखी 2 वटा बलहरू झिक्दा आउने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। फेरि एकचोटि पढे। 5 वटा राता र 9 वटा पहेँला उत्तरै र उस्तै बलहरू भएको झोलाबाट एक पछि अर्को गरी पुनः नराखी 2 वटा बलहरू झिक्दा आउने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। इन इंग्लिश, from a bag containing 5 red and 9 yellow balls of same shape and size, 2 balls are drawn randomly in succession without replacement. Show the probabilities of all outcomes on a tree diagram. क्लियर छ माय डियर स्टुडेन्ट? अब चाहिँ यसमा चाहिँ के गरौँ भने सबभन्दा पहिला हामी यसलाई चाहिँ सबभन्दा पहिला गिभन के छ भन्दाखेरि यसमा हामीलाई ट्री डायग्राममा देखाउनु छ हैन। त त्यसैले हामी सबभन्दा पहिला के गरौँ भने टोटल नम्बर अफ बल्स, यसमा टोटल नम्बर कति हेर्नुस् त 5 वटा रेड बल छ हैन, 5 वटा रेड बल छ र 9 वटा के छ येलो बल छ हैन। अर्थात हामी के लेख्छौं जम्मा बल संख्या बराबर 5 + 9 लेख्छौं अर्थात 5 + 9 लेख्छौं। कार्डिनल नम्बर अफ एस बराबर 5 + 9 = 14। क्लियर छ है। अब त्यसपछि यहाँ ध्यान के दिनु होला यसमा, जस्तो जम्मा दुईटा इभेन्ट छ। के इभेन्ट छ त यहाँ रेड र येलो बलको छ र यो चाहिँ बलहरुलाई कति पटक त्यहाँ गरेको ड्रन गरेको छ, कति पटक झिकेको छ। एउटा ब्यागमा छ, झोलामा छ। त एउटा झोलामा उले यो टाइम्स ध्यान दिनु होला है। 2 balls are drawn सरी। त यसलाई चाहिँ हामी के गर्यौं 2 balls are drawn अर्थात दुईटा बल के भयो त झिक्यो। अनि त्यसपछि के भन्यो भन्दाखेरि विदाउट रिप्लेसमेन्ट यो ध्यान दिनु होला। विदाउट रिप्लेसमेन्ट भनेको पुनः नराखिकन है सरी। त्यो पुनः नराखिकन फेरि के भन्यो भने त्यसमा चाहिँ झोलामा नराख्ने, 2 पटक झिक्ने। जस्तो एक पटक एउटा बल झिक्यो फेरि त्यसलाई त्यो झोलामा नराखिकन अर्को बल झिक्ने है, त्यस्तो चाहिँ के छ यो चाहिँ इभेन्ट हो। अनि सो द प्रोबेबिलिटीज अफ अल आउटकम्स अन अ ट्री डायग्राम। तो यहाँ चाहिँ हामी के लेख्यौं, त्यसैले हामी यहाँ राता बल संख्या कति हो 5, त्यसैले नम्बर अफ रेड बल्स कार्डिनल नम्बर अफ आर इक्वल्स टू कति लेख्यौं भन्दाखेरि 5 लेख्यौं। त्यस्तै गरी येलो बल कार्डिनल नम्बर अफ वाई इक्वल्स टू 9 लेख्यौं हैन। अब चाहिँ हामी ट्री डायग्राम यसलाई देखाउँ है। ट्री डायग्राम में हामी प्रस्तुत गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु ध्यान दिनु होला कि यो कति टाइम्स भन्दाखेरि कतिवटा बल झिकेको छ 2टा, हामी 2 टाइम्स मा ध्यान दिनु होला अर्थात 2 पटक हामी के गर्छौं त्यसलाई झिक्छौं। र अर्को के छ ध्यान दिनुपर्ने विथ रिप्लेसमेन्ट छ कि विदाउट रिप्लेसमेन्ट छ।
पुनः राखी छ कि पुनः नराखी छ, त यो चाहिँ हाम्रो के छ प्रब्लम, पुनः नराखी विदाउट रिप्लेसमेन्ट छ, अर्थात् एकचोटि झिकेको बल त्यसमा हाल्नु छैन, त्यसलाई बाहिर फ्याँक्दिनु छ। ठिक छ, त त्यसैले हामी के गर्यौं त यहाँ त हामी चाहिँ हेर्नुस् त पहिला हामी एउटा झोलामा कतिवटा छ त भन्दाखेरि एउटा हामी गोल बनाऊ हैन, एउटा चाहिँ रेक्टेंगुलर शेप बनाउनुस् या सर्कुलर शेप बनाउनुस्, त्यसमा चाहिँ के लेख्नुस् 5r र अर्को 9r लेख्नुस् हैन, सरी 9y, किनभने हामी r भनेको रेडलाई सिम्बल गर्छौं भने y भनेको कलाई येल्लोलाई, त्यसैले रेक्टेंगुलर वा सर्कुलर शेप बनाऊ हैन, त्यसमा लेखौं 5r 9y। त्यसपछि यहाँ के भनेको छ, फर्स्ट चोटी हामी जब यसलाई ड्र गर्छौं त पहिला चोटी मानौं हामी एउटा झोलामा 5 वटा रेड बल र 9 वटा येलो बल छ, त त्यस मध्येमा हामी एउटा बल झिक्यो भने रेड बल मानौं हामी पहिला हात हाल्यौ त एउटा रेड बल आयो, त एउटा रेड त्यसमा त्यो झोलामा जम्मा रेड बल कति छ त 9 5 कति 14, अर्थात् त्यसको प्रोबेबिलिटी कति हुन्छ, रेड बलको पहिलो चोटी हामी झिक्यो भने रेड बलको प्रोबेबिलिटी कति हुन्छ त हाम्रो प्रोबेबिलिटी अफ P1 हैन r इक्वल्स टु कति हुन्छ त 5/14 हुन्छ। ठीक छ, त्यस्तै गरी हामी चाहिँ यदि मानौ सपोज यदि y झिकेको भए, यदि मानौ y येलो बल आएको भए त येलो बल कति हो त 9 हो, त 9 कति आउँथ्यो 14 आउँथ्यो। क्लियर छ, मलाई लाग्छ विद्यार्थी भाइहरुले बुझिसक्यो होला। अब चाहिँ अर्को चाहिँ हामी हेरौं, अर्कोतिर जाउँ, जसरी हामी यहाँ कुरा गरौं कि एउटा झोलामा 5 वटा रेड बल र 9 वटा येलो बल छ। क्लियर छ, त यो रेड बल त हामी के गर्यो भने फर्स्ट रोमा यो P1 r इक्वल्स टु 5/14, अर्थात् फर्स्ट रोमा हामी रेड बल एउटा झिक्यौं, त हामी अर्कोतिर जब अर्को ड्रमा जान्छौं, अर्कोपट्टि हामी झिक्छौं त त्यतिखेर रेड कतिवटा हुन्छ, त्यहाँ भित्र जो झोलामा 4 वटा रेड हुन्छ भने 9 वटा येलो हुन्छ, अर्थात् 4 वटा राता बल हुन्छ भने 9 वटा के हुन्छ पहेँला बल हुन्छ। त त्यस मध्येमा फेरि हामी के गर्छौं भने अर्को ड्र गर्यो भने यदि मानौ फेरि यदि हामी यो येलो बलतिर जाउँ, येलो बल यदि फर्स्ट ड्रमा हामी येलो बल यदि तानेको भए त त्यो 9/14 आउँथ्यो, अर्थात् हामी जब दोस्रो पट्टि हामी ड्र गर्न जान्छौं त हामीसँग के बाँकी बस्छ, रेड 5 वटा र येलो कतिवटा 8 वटा है। मलाई लाग्छ यो आवाजबाट त्यति क्लियर भइराछ कि छैन, तर यो यहाँहरुले यदि भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो जुन भिडियो छ मेरो YouTube च्यानल सुपर म्याथमेटिक्स लर्निङमा यो भिडियो मतलब आज बेलुकासम्म अपलोड भइहाल्छ, यहाँहरु गएर हेर्न सक्नुहुन्छ। त्यसैले यहाँहरु भिडियो पनि हेर्नुस् है, यो अलिकति आवाज भन्दा पनि क्लियर भएन भने, तर मैले कोशिश गरिरहेछु रेडियोबाट पनि क्लियर गर्नलाई। अब चाहिँ यहाँ चाहिँ के गर्यो भने जब हामी रेड बल फर्स्ट ड्रमा झिक्यौ, जब दोस्रो ड्रमा हामी रेड बल झिक्यौ भने त कति हुन्छ, दोस्रो ड्रमा एउटा रेड बल त घटिसकेको छ, त्यसैले 4 कति हुन्छ 13 हुन्छ, र त्यहाँ दोस्रो ड्रमा हामी तान्दाखेरि त येलो बल त घटेको छैन, त्यसैले त्यसको प्रोबेबिलिटी कति हुन्छ त 9/13। दोस्रो ड्रमा 4r र 9y हुन्छ, त्यसैले 9 4 कति भयो 13 भयो, त्यसैले 4/13 र यहाँ 9 कति हुन्छ 13 हुन्छ। यो ध्यान दिनु होला है। यो कस्तो कन्डिसनमा भन्दाखेरि विदाउट रिप्लेसमेन्ट, अर्थात् हामी त्यो झोलामा हामी राखिरहेका छैनौं, त्यो बल बाहिर छोडिदिरा छौं हैन। त्यस्तै गरी यदि मानौ हामीले यदि येलो बल झिकेको भए त रेड बल कति हुन्थ्यो 5, दोस्रो ड्रमा दोस्रो चोटी हामी झिक्दाखेरि रेड बल 5 वटा जस्ताको तस्तै र येलो कति हुन्थ्यो 8 वटा बल त्यो झोलामा बाँकी रहन्थ्यो, किनभने हामी येलो एउटा झिकेर बाहिर राख्दै छौं। त त्यसैले यदि मानौ हामीले झिक्दाखेरि रेड बल आयो भने त्यसको प्रोबेबिलिटी कति हुन्छ P2r इक्वल्स टु 5/13 त्यो लेख्छौं। यदि मानौ येलो आएको भए अर्थात् प्रोबेबिलिटी अफ P2y इक्वल्स टु कति हुन्छ त 8/13 हुन्छ नि है। ठीक छ, अनि त्यसपछि के हुन्छ भने विद्यार्थी भाइहरु त्यसपछि हाम्रो अर्को यदि थर्ड ड्रमा गएको भए त्यहाँ रेड बल कति हुन्थ्यो फर्स्टमा 3r र त्यसपछि येलो बल 9 वटा, त्यस्तै गरी अर्कोमा के हुन्थ्यो रेड बल 4 वटा रेड बल र 8 वटा येलो बल हुन्थ्यो, किनभने यसमा त येलो तपाईले झिक्नु भएको छ, त्यसैले एउटा यहाँ येलो घट्छ। त्यसै गरी यहाँ चाहिँ रेड बल हामी एउटा यहाँ झिक्यो भने रेड बल एउटा घट्छ, त्यसैले यहाँ 4 रेड हुन्छ र 8 येलो हुन्छ हैन, यहाँ रेड एउटा झिकिसकेपछि। त्यस्तै गरी हामी यदि यहाँ येलो बल झिक्यो भने यहाँ रेड 5 वटा हुन्छ भने यो येलो कति हुन्छ 7 वटा हुन्छ, त्यसैले हामी अर्थात् यसको जुन रिजल्ट हुन्छ आउटकम हुन्छ
त्यसैले यहाँ आर आर हुन्छ हैन, आर आर हुन्छ। त्यस्तै गरी यहाँ के हुन्छ आर वाई हुन्छ र यहाँ के हुन्छ वाई आर हुन्छ। त्यसपछि के हुन्छ यहाँ चाहिँ वाई वाई हुन्छ, अर्थात येलो येलो हुन्छ हैन, रेड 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 येलो येलो रेड र अर्को के हुन्छ येलो येलो हुन्छ नि है। मलाई लाग्छ यो क्लियर भएको होला। अब चाहिँ मलाई लाग्छ अब विद्यार्थी भाइहरुहरू क्लियर भइसक्यो होला। अब चाहिँ हामी क्वेशन नम्बर अर्को लागौं, अब ग्रुप सी मा जाउँ है। यो हामी ग्रुप बी अहिले यही सकायौं। अब क्वेशन नम्बर हामी चाहिँ के गर्छौं ग्रुप सी मा हामी प्रवेश गर्यौं। अर्थात ग्रुप सी को क्वेशन चाहिँ के हुन्छ त सेटबाट हुन्छ। त्यसैले यहाँ अलिकति यो क्लियरली बुझ्नु होला। समुदायमा गरिएको एउटा सर्वेक्षणमा 35% ले लोकगीत मात्र मन पराएछन्, 20% ले आधुनिक गीत मात्रै मन पराएछन्, 30% ले दुवै गीतहरू मन पराएछन् र 450 ले दुवै मन पराएनन् भने भेन चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको संख्या पत्ता लगाउनुहोस्। माई डियर स्टुडेन्ट, यो क्वेशन अलिकता लङ भएको हुनाले लङ क्वेशन यहाँहरुले यो वर्ड प्रब्लम हो, त्यसलाई हामी नेपालीमा शाब्दिक समस्या भन्छौं। त्यसैले शाब्दिक समस्या अर्थात यस्तो टाइपको प्रब्लम सल्युसन गर्दाखेरि यो 4 वटा स्टेप अपनाउनु होला। पहिला अन्डरस्ट्यान्डिङ द प्रब्लम, समस्यालाई पहिला के गर्ने बुझ्ने, त्यसपछि मेकिङ अफ अ प्लान, योजना बनाउने प्लानिङ गर्ने, यो समस्यालाई कसरी चाहिँ हामी हैन त्यस प्लानिङ बनाउने। त्यसपछि नम्बर 3 मा क्यारिङ आउट अफ द प्लान, त्यो जुन हामी प्लान बनाउँछौं त्यो प्लानको आधारमा हामी सल्युसनतिर लाग्ने र लास्टमा के गर्ने भने लुकिङ ब्याक परिणामलाई चेक गर्ने, हामीले सल्युसन गरेको राइट हो कि रङ हो। क्लियर? अनि यसरी हामी चाहिँ गरे के हुन्छ भने यो जुन हाम्रो ग्रुप सी को क्वेशन हो, यो वर्ड प्रब्लमलाई हामी यसरी हामी गयो भने के हुन्छ भने हाम्रो सल्युसन सम्भव हुन्छ। त्यसैले अलिकति यो लामो भएको हुनाले त्यसैले मैले बार बार स्टुडेन्टलाई के भन्छु भने यदि वर्ड प्रब्लमलाई यहाँहरुले कम से कम 2 or more than 2 टाइम्स त्यसलाई पढ्नुस् र त्यसलाई पढिसकेपछि त्यसलाई राम्रोसँग पढ्नुस् अनि गिभन के छ त्यो लेख्नुस् र निकाल्नु पर्ने के छ हैन, फाइन्डिङ के गर्नु छ त्यो इक्वल्स टु व्हाट गरौँ अनि त्यसपछि उता रबतिर गएर प्लानिङ गरौँ अनि त्यसपछि सल्युसनतिर लागौँ अनि लास्टमा एन्सर चेक गरौँ। अनि त्यो एन्सर हैन प्रत्येक क्वेशनको तपाईं एन्सर चेक गर्न सक्नुहुन्छ। मेरो यो जुन सल्युसन गरेका छौं त्यो सल्युसनको एन्सर राइट हो कि रङ हो है। त्यसैले मैले यसलाई एकचोटी मैले फेरि पढे यो क्वेशनलाई। समुदायमा गरिएको एउटा सर्वेक्षणमा 35% ले लोकगीत मात्र मन पराएछन्, 20% ले आधुनिक गीत मात्र मन पराएछन्, 30% ले दुवै गीत मन पराएछन् र 450 जनाले दुवै मन पराएनन् भने भेन चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको संख्या पत्ता लगाउनुहोस्। त्यसपछि हामी यसलाई इंग्लिशमा पढ्छौं। इंग्लिशमा क्वेशन यस्तो छ, यो क्वेशन नम्बर 11 हो। क्वेशन नम्बर 11, इन अ सर्वे अफ कम्युनिटी it was found that 35% liked folk songs, only 20% liked modern songs, only 30% liked both songs, and 450 did not like both songs. Find the number of people who liked folk song by using Venn diagram. Clear? त्यसैले मलाई के लाग्छ भने यो अब टाइम पनि हैन 1:57 गइसक्यो। अब यो लङ क्वेशन भएको हुनाले हैन यो मलाई लाग्छ अब यो सम्भव छैन, अहिले 58 पनि भइहाल्यो। त्यसैले माई डियर स्टुडेन्ट यो क्वेशनलाई चाहिँ हामी भोलि सल्युसन गर्छौं। त्यसैले यहाँहरुले यदि कुनै किसिमको जिज्ञासा छ भने यहाँहरुले आज पनि बिहानै मलाई लाग्छ एउटा स्टुडेन्टले हैन उता चाहिँ फेसबुक पेजमा र यता चाहिँ के फोन गरेर पनि मेरो नम्बरमा फोन गरेर पनि विद्यार्थीहरुले आज क्वेशनको सल्युसन पाउनु भएको छ। त्यसैले यहाँहरुलाई पनि यदि कुनै किसिमको हैन प्रब्लम छ भने म्याथसँग रिलेटेड यहाँहरुले मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङ मा यहाँहरुले गएर फोटो खिचेर त्यहाँ हाल्न सक्नुहुन्छ। यस्तै गरी त्यहाँ मेरो फेसबुक पेज जुन सुपर म्याथमेटिक्स लर्निङ हो
त्यहाँ धेरै प्रब्लमहरू मैले टेक्स्टमा हैन कपीमा सल्युसन गरेर राखेको छु। त्यो सल्युसन पनि यहाँलाई धेरै काम लाग्छ। त्यहाँ धेरै भिडियोहरू छ, अप्सनल म्याथ र सी म्याथको छ, त्यो भिडियो यहाँहरूलाई धेरै काम लाग्न सक्छ। त्यस्तै गरी मेरो जुन युट्युब च्यानल छ सुपर म्याथमेटिक्स लर्निङ, त्यहाँबाट पनि गएर यहाँहरूले यो 9 र 10 को लागि र एसीलाई विशेष गरी लक्षित गरी धेरै भिडियोहरू मैले बनाएको छु। यहाँहरूले युट्युबमा गएर मेरो युट्युब च्यानल हो सुपर म्याथमेटिक्स लर्निङ, यहाँले गएर त्यहाँ चाहिँ सब्सक्राइब गरे अनि त्यसमा चाहिँ तपाईहरु भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यसैले यदि तपाईलाई यदि कुनै किसिमको यदि अनलाइन ट्युसन र अनलाइन क्लासको लागि नम्बर चाहिएको छ भने मेरो नम्बर छ एनसेल नम्बर 98 452 32 860, यो एनटीसी को नम्बर हो 9845232680, यो एनटीसी को हो 9845232860। त्यस्तै गरी एनसेल को 9812258860 अर्थात 9812258860। र यो यस नम्बरमा यहाँहरूले बिहानको 7 बजेदेखि लिएर 10 बजेसम्म यहाँले मलाई यो डाइरेक्टली कल गरेर तपाईहरु क्वेशन सोध्न सक्नुहुन्छ। यदि हैन भने तपाईले यदि भिडियो टेक्स्टबाट सल्युसन चाहनुहुन्छ भने मैले सल्युसन गरेर टेक्स्ट अर्थात कपीमा सल्युसन चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा गएर यहाँहरूले फोटो खिचेर त्यसमा मेरो पोस्ट फेसबुक पेजमा चाहिँ यहाँहरूले पोस्ट गरिदिनु, अनि त्यसपछि म त्यहाँ सल्युसन गरेर हाल्दिन्छु हैन। र त्यस्तै गरी यहाँ यदि मेरो यो कार्यक्रम यो रेडियो ट्युसन क्लासमा कुनै एउटा जिज्ञासा या कुनै कमेन्ट छ भने यो कार्यक्रमलाई कसरी चलाउँदा राम्रो हुन्छ, यहाँहरूले गएर रेडियो तराई 107 मेगाहर्ज को फेसबुक पेजमा गएर यहाँहरूले त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ या मेरो फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यतिकै भन्दै आजको हाम्रो निर्धारित समय सकिसकेको छ र भोलि सेम यही टाइममा आउने बाचा गर्दै म यो जुन कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेजलाई धेरै धेरै धन्यवाद दिँदै र रेडियो तराईको सेटबाट म भोलि सेम यही टाइममा उपस्थित हुने बाचा गर्दै म गणित शिक्षक रामबाबु बाठा यहाँहरूको समक्षबाट बिदा माग्छु। हस्त नमस्कार।